नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हास्यरोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 8 गते मंगलबार तदनुसार 22 मार्च सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैं 3 खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज मन्त्र तथा पौराणिक मन्त्र एवं विघ्नहर्ता भगवान गणेशको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रों सः भौमाय नमः। ओम गं गणपतये नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहम्। जेतुं यस्त्रिपुरं हरेण हरिणा व्याजाद् बलिं बध्नता स्रष्टुं वारि भवद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरः प्रमथने सिद्धाधिपै सिद्धये ध्यातः पञ्चशरेण विश्वजितये पायाच्छ नागाननः ध्यातः पञ्चशरेण विश्वजितये पायाच्छ नागाननः। भगवान गणेशको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, त्रिपुरमाथि विजय प्राप्त गर्नका निमित्त भगवान शङ्करले छलपूर्वक बलिलाई बाँध्न भगवान विष्णुले 14वटा भुवनको रचनाका निम्ति लोकपिता महाब्रह्माले पृथ्वीलाई आफ्नो मस्तकमा धारण गर्नका निम्ति शेषनागले महिषासुरको वध गर्नका निमित्त जगत जननी माता पार्वतीले सिद्धि प्राप्त गर्ने उद्देश्यले सिद्धेश्वरहरूले र विश्व विजय प्राप्त गर्न कामदेवले जसको स्मरण गरेका थिए, ती भगवान गजानन आदि पूज्य गणेशले हाम्रो रक्षा गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 8 गते तदनुसार 22 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण चतुर्थी अर्थात् चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा तुला राशिका वा विशाखा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मंगलबारको दिन यो मंगल ग्रहको विशेष दिन हो। मंगल ग्रहलाई ग्रह सभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। मंगल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक मंगल, इष्ट देवता भगवान गणेश वा हनुमानजी, शुभ दिन मंगलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहीबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5 र 8 अनि अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेहरूका लागि कार्तिक महिना मेष राशिको चन्द्रमा मघा नक्षत्र आइतबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, मेष लग्न, दिनको प्रथम प्रहर घात मानिन्छ भने वृश्चिक राशि हुनेहरूका लागि आश्विन महिना तुला राशिको चन्द्रमा रेवती नक्षत्र शुक्रबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय विधान छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो।
जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख, समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजाआजाका साथमा सुन, तामा वा रातो चन्दनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज विशाखा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पति ग्रहको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्थी अर्थात् चौथी। यस तिथिलाई रिक्ता र खला तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ शिवपुत्र भगवान गणेश। त्यसैले आज भगवान गणेशको विशेष उपासना गर्नाले जीवनमा देखिएका बाधा अडचन र विघ्नको नाश हुन्छ। मङ्गलबार र चतुर्थीको संयोग भएको मङ्गल चतुर्थी समेत हो। तर यसपटक बृहस्पति ग्रह अस्त रहेकाले मङ्गलबारको नयाँ व्रत थाल्न अथवा मङ्गलबारको व्रत लिइरहेकाहरूले उद्यापन गर्न नमिल्ने दिन छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये वसन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त तुला राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल चैत्र 8 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2022 मार्च महिनाको 22 तारिक साके 1943 नेपाल सम्वत 1142 जिल्लाका राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण र वसन्त ऋतु। आज मङ्गल चतुर्थी व्रत। बृहस्पति अस्त रहेकाले मङ्गलबारको व्रत थाल्न वा उद्यापन गर्न नमिल्ने। जल दिवस। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चतुर्थी अर्थात् चौथी तिथि बिहान 8:14 त्यसपछि पञ्चमी तिथि विशाखा नक्षत्र बेलुका 10:04 त्यसपछि अनुराधा नक्षत्र चन्द्रमा तुला राशिमा दिउँसो 4:24 त्यसपछि वृश्चिक राशिमा हर्षण योग दिउँसो 3:02 त्यसपछि वज्रयोग सुरुमा बालवकरण बिहान 8:14 त्यसपछि कौलवकरण साँझ 7:12 अन्तिममा तैतिलकरण आनन्दादि योगमा श्रीवत्स योग चन्द्रमाको रङ सेतो दिउँसो 4:24 त्यसपछि रातो चन्द्रमाको दिशा पश्चिम दिउँसो 4:24 त्यसपछि उत्तर योगिनीको दिशा नैऋत्य बिहान 8:14 त्यसपछि दक्षिण बार्सोल उत्तर दिशामा बाण पञ्चक मध्य रोग बाण सूर्योदय पूर्व 3:32 देखि भोलि बिहान 3:40 काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 6:08 सूर्यास्त साँझ 6:15 चन्द्रास्त बिहान 9:17 चन्द्रोदय बेलुका 9:12। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:01 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ती अक्षरबाट 5:01 देखि दिउँसो 10:43 भित्र जन्मिएका बालबालिकाको नाम तु अक्षरबाट दिउँसो 10:43 देखि दिउँसो 4:24 भित्र जन्मेका बालबालिकाको नाम ते अक्षरबाट दिउँसो 4:24 देखि राति 10:04 भित्र जन्मेका बालबालिकाको नाम तो अक्षरबाट बेलुका 10:04 देखि भोलि बिहान 3:42 भित्र जन्मेका बालबालिकाको नाम ना अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 4:24 भन्दा पहिले नै जन्मेका बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 3:13 देखि 4:44 यमघण्ट बिहान 9:10 देखि 10:41 गोलिककाल दिउँसो 12:12 देखि 1:42 कालबार बेला दिउँसो 1:42 देखि 3:13 रोगबार बेला बिहान 6:08 देखि 7:39 र दिउँसो 4:44 देखि 6:15 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:47 देखि 12:36
लाभ बारबेलाको दिउँसो 10:41 12:12 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 4:24 पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान र आग्नेय दिशाको तथा बिहान 8:14 उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने, डेरा सर्ने वा बसाइ सर्ने यी मुहुर्तहरू जुरेको दिन छ। तर अन्य कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। तर दिउँसो 4:24 चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु, चतुर्थ भावमा मकर राशिमा मङ्गल, शुक्र र शनिश्चर, पञ्चम भावमा कुम्भ राशिमा बृहस्पति, छैठौँ भावमा मीन राशिमा सूर्य र बुध अनि आठौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि उत्साहवर्धक समय छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। आम्दानीका दृष्टिले नराम्रो दिन त देखिँदैन। चिट्ठा परे झै कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। तर पनि आनन्द र भोगविलासका क्षेत्रमा खर्च बढ्न सक्छ। मन रोमान्टिक र भावुक बन्नेछ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। प्रेमको बन्धनमा बाँधिने बेला छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। साँझपख दायित्व र जिम्मेवारी बढ्दै जानेछ। राम रमाइलो त्यागेर अब काम, कर्तव्य र घर व्यवहारमा संलग्न हुनुपर्नेछ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि सजगता अप्नाउने समय हो। दिउँसो 4:24 प्रणय भावमा चन्द्रगोचर रहने हुँदा दिन मनोरञ्जनपूर्ण नै रहनेछ। आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र केही धनरकम मौज मज्जामा खर्च गर्ने परिस्थिति समेत बन्नेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन पनि हलुका र आनन्दित हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि भाइ बहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षामा भिड्दा सफलता प्राप्त हुनेछ। आकस्मिक लाभ पाउने दिन छ। गृहिणीहरूका लागि इच्छा पूरा हुने दिन हो। हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने समय हो। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खिएको जाति हुन्छ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि कानुन प्रशासन अथवा सुरक्षा निकायको काम छ भने सफलता पाउने र धनार्जन हुने दिन हो। राजनीतिक क्षेत्रका व्यक्तिले समेत आफ्नो निर्णय र धारणालाई जोडदार ढङ्गले प्रस्तुत गर्नेछन्। त्यस्तै खेलकुद र साहसी काम गर्नेले प्रसन्न हुने मौका पाउनेछन् र वैदेशिक प्रयोजनको क्षेत्रको लाभ हुनेछ। तर पनि हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्ने हुन्छ। साँझबाट सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। दिनभरि कार्यक्षेत्रमा माथापिच्ची र सङ्घर्ष गर्ने समय छ। तर बेलुकी पख मनमा रोमान्स र उल्लासको वातावरण बन्न सक्छ।
दिउँसो 4:24 शत्रु स्थानमा चन्द्रगोचर रहनेछ। अत चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति देखिन्छ। काम विशेषले कुनै गर्जो टार्न, ऋण काट्नुपर्ने वा सरसापट्टिबाट काम चलाउनु पर्दै हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउने अरूसँग सतर्कता अपनाउनु होला, किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पेसागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्न आजको दिन अनुकूल हुनेछ। अन्य दिनका तुलनामा धेरै खट्नुपर्ने समय हो। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्दै बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति देखिन्छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारे पनि हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त निराशा र कुण्ठा बढ्ने समय हो। तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः मङ्गल ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि माया प्रेमको वातावरण बन्नेछ। विपरीत लिङ्गी मित्रसँग उठबस हुने र भावना साटासाट गर्ने दिन हो। बन्द व्यापारमा सोचे जति लाभ मिल्ने समय त छैन, तर आशावादी बन्ने दिन हो। बुद्धि ख्याएर गरिने काममा केही आम्दानी समेत गर्न सक्नुहुन्छ। छात्र छात्राले शैक्षिक प्रगतिका लागि केही गर्न सक्ने समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुन्छ। प्राय सबैका निमित्त ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन र विद्वान व्यक्तिबाट आवश्यक सहयोग जुटाउन सकिनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। 5औं र 6औं भावमा रहेको चन्द्रमाको प्रभावले बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। सद्विचारबाट प्रेरित भएर काम गर्नुपर्छ। आँटेको काम सजिलै सम्पादन हुनेछ। छोराछोरीको खुसीका लागि समय दिनुपर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कुनै अनुभव वा ज्ञानको कमी छ भने अझ पनि प्रयास गर्न सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि पढाइ वा तालिमको सिलसिलामा कार्यालय बाहिर जानुपर्ने हुन्छ। प्रयत्न गरेमा देश विदेशको यात्राको अवसर पनि मिल्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा ठुलाबडाको सरसहयोग र सहानुभूति मिल्नेछ। पारिवारिक वातावरण पनि अनुकूल हुनेछ। नयाँ ठाउँको भ्रमण वा अवलोकन हुने समय हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पतिपत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। बरु छोराछोरीको खुसी र उन्नतिका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै घुमघाम वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्दै हो भने सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आत्मीयजन वा नजिकको कुनै आफन्तका निमित्त कुनै विशेष काम सम्पन्न हुनेछ। आपसी तालमेल र पारिवारिक सम्बन्ध सुदृढ बनाउन प्रयास गर्ने समय हो, जसबाट सुरक्षित भएको अनुभूति र आत्मविश्वास प्राप्त हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। जागिरेहरूका निमित्त गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने काममा दिलचस्पी देखिँदैन। बरु दूरगामी भविष्यको चिन्तनमा समय बिताउन सक्नुहुन्छ। तर पनि अचानक नसोचेको धन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। सामान्य तनाव भए पनि मूलतः आज बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ।
त्यस्तै आमाको आशीर्वाद लिन सके हरेक काममा सफल भइने दिन हो। आज मूलतः चौथो घरको चन्द्र प्रभाव देखिन्छ, अथवा चुनौती झेल्दै अघि बढ्नुपर्ने दिन हो। गर्दै पर्ने काम थाती राखी अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने हुन्छ। दुराशा वा हल्लाको पछि लाग्ने हुँदा गर्नै पर्ने कामधाम र प्रयासमा विलम्ब हुनेछ। गफगाफमा अल्मलिएर पनि समय बिताउन सक्नुहुन्छ। पारिवारिक आवश्यकताका लागि थप धनको आवश्यकता पर्नेछ, त्यसैले डुबेको धन उकास्न वा सरसापट्टि खोज्न दौडधुप गर्नु पर्ला। साँझदेखि वातावरण आफ्नो पकडमा आउनेछ, तर पनि आज आमा, जीवनसाथी वा छोराछोरीको कुरा सुनिदिनु वा तिनका समस्यामा केन्द्रित भइदिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। भाग्य वृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। पेसागत उन्नतिका निमित्त विभिन्न अवसर देखा पर्नेछन्। नयाँ उद्देश्य र योजनातर्फ मनको आकर्षण रहनेछ। नयाँ आशा जाग्न सक्छ। सन्तुष्टिको अनुभूति हुनेछ। धार्मिक क्रियाकलाप र सामाजिक परोपकारी काममा खट्न पनि सकिन्छ। थोरै प्रयासले प्रतिष्ठित बन्न सक्नुहुन्छ, तर बेलुकी पख मनमा दोधारेपन बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ र सँगी साथीको लहैमा हिँड्दा दुःख पाउन सकिन्छ। त्यस्तै पारिवारिक विवादले अहम भावको विकास हुने समय छ। दिउँसो 4:24 सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहने हुँदा विशिष्ट व्यक्तित्वसँग उठबस हुनेछ। सामाजिक नेतृत्व हातलागी हुनेछ। अझ सरकारी काम वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सानो प्रयासले मात्र पनि ठुलो अवसर पाउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काममा वा सँगी साथीसँग अल्मलिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अतः कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि मूलतः मनोरञ्जन र मस्तीमा केन्द्रित भइनेछ। कार्यक्षेत्रमा पनि राम्रै लगनशीलता देखिनेछ। सबैको प्रशंसा बटुलेर मन फुरुङ्ग हुने दिन हो। गृहिणीहरूका लागि घर परिवारबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अङ्गारकाय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि विगतमा गरेको काम वा कारोबारको रकम हातमा आइपुग्ने समय हो। कार्यक्षेत्रमध्ये विशेषतः श्रममूलक कामबाट कमाई गर्न सकिनेछ। बन्द व्यापारको तात्कालिक कारोबार अनुकूल हुँदैन, तर आर्थिक लगानी बढाउन अनुकूल समय छ। स्टक पुँजी, सेयर बजार र जग्गा जमिनप्रति आकर्षण देखाउने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्टान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकेका काम सम्पादन हुनेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। चिसोबाट जोगिने दिन हो। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहनेछ। अतः व्यक्तिगत खुसी र सुख सुविधाका लागि खर्च गर्न मन हौसिन्छ। आम्दानीमा लगातार वृद्धि भइरहँदा यी खर्चको खास प्रभाव पर्ने छैन, तथापि अहिले आय र व्ययको सन्तुलन कायम राख्ने प्रयास गर्नुपर्छ। व्यापार बट्टाको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। अचानक आम्दानी हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अड्डा अदालत वा सरकारी काम पुरा गर्न राम्रो समय छ, तर आज झैझगडा र विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित हुनुपर्ने दिन हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो।
प्रशासन, न्यायिक क्षेत्र वा स्वास्थ्य क्षेत्रको नै पढाइ हो भने आजको दिन अझ उत्कृष्ट समय बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशिको कुरा गर्ने हो भने आम्दानीको वैकल्पिक बाटो पहिल्याउने दिन हो। कडा परिश्रम र लगनशीलताका कारण राम्रो आम्दानी हुनेछ। कुनै काम रोकिएको छ भने दोहोऱ्याएर प्रयास गर्नुहोस्, त्यसमा समेत सफलता पाइनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त बन्द व्यापार र कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि वरिष्ठ कर्मचारीको सद्भाव प्राप्त हुनाले महत्त्वाकांक्षी काम सुरु गर्ने दिन हो। प्रयास गरेमा तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर हात पार्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने चिन्तन र दृष्टिकोणलाई सही ढङ्गले प्रस्तुत गरेमा कार्यक्षेत्रमा सम्मान बटुल्न सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिले विशेष लाभ पाउन सक्छन्। गृहिणीहरूका लागि रुचि र इच्छाअनुसार समय बिते पनि कुनै व्यावहारिक कारणले पति पत्नीमा विचार नमिल्न सक्छ, तथापि एक अर्काप्रतिको समर्पण भाव र मायाप्रीति कायम नै रहने दिन हो। प्रेम जीवनमा व्यक्तिगत खुसी, उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको कुनै विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। तर आज तपाईँको आफ्नै राशि र धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनमा दोधारको अवस्था सिर्जना हुनेछ। विशेष निर्णय लिनु परेमा अलमलमा पर्न सक्नुहुन्छ। कुनै काम प्रक्रिया नमिल्नाले समेत स्थगित हुन सक्छ। मित्र, परिवार र सहयोगीले आफ्नै बाध्यता तिर्स्याउनेछन् र हाँके थाकेको काममा सहयोगको अभाव रहनेछ। तर शिरमा चन्द्रमा रहेको छ। आत्मबल र हिम्मतका साथमा अघि बढ्नु जायज हुनेछ। अर्काको भरमा कुनै कुरा पनि नछाड्नु होला, किनभने आज जे गरे पनि आफ्नै पाखुरी र मस्तिष्क खियाउनु पर्ने समय हो। आर्थिक पक्षमा मन्दी भए पनि बेफाइदा नै भने हुने छैन। सामाजिक र पारिवारिक सम्बन्ध सामान्य रहनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि बिउजदा मनमा भारीपन र शरीरमा अल्छीपन भएको महसुस हुनेछ। आन्तरिक राजनीति र चलखेलका कारण सानातिना समस्या देखा पर्न सक्छन्। तथापि आजको दिन असीम शान्तिको महसुस हुने सुन्दर समय छ। तर कुराकानीका क्रममा कडा बोली र अपशब्दको प्रयोग गर्नु हुँदैन, किनकि हतारको निर्णय र क्षुद्र बोलीमा लगाम लगाउने दिन हो। नत्र आपसी सम्बन्धमा चिसोपन आउने तथा बन्दै लागेको काम समेत बिग्रने सम्भावना हुन्छ। हराउने वा चोरी हुने समय पनि हो। महँगा उपकरण र बहुमूल्य चिजबिजको सुरक्षाप्रति गम्भीर हुनुपर्छ। साँझपख परिश्रम गरे बमोजिम उपलब्धि मिल्नेछ। दिउँसो 4:24 तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्दैछ। तथापि प्रारम्भमा 12औं घरको चन्द्रमाका कारण कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन्छ, तर शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। जागिरीहरूका निमित्त बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने परिवारको उन्नति र भविष्यका बारेमा चिन्तन गर्ने समय हो। केही समय धार्मिक क्रियाकलापमा अथवा कुनै पुरानो वा पवित्र स्थलको अवलोकनमा व्यतीत हुनेछ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने तालसाँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मनको हठ र कुण्ठामा भुलिने समय छ। तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनु राशि हुनेहरूका लागि साँझपख परिवेश, कार्यक्षेत्र वा परिवारभित्र देखिएका कुनै विकृति वा विसङ्गतिले मन पिरोलिन सक्छ। तथापि आज दिनभरि धार्मिक र सामाजिक क्रियाकलापमा मनको आकर्षण रहनेछ। घर परिवारको वा संस्कार र परम्पराप्रतिको जिम्मेवारी बोध हुनेछ। स्थिर कारोबारमा धन लगानी हुन सक्छ, तर दिन छिप्पिँदै गर्दा आर्थिक पाटो कमजोर रहनेछ। बेलुकी पख बाध्यात्मक खर्चको मात्रामा पनि वृद्धि हुन सक्छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तै उपलब्धि लिन सकिन्छ। प्रशासनिक काम वा अड्डा अदालतमा विचाराधीन विषय छ भने भलै विलम्ब हुन सक्छ, तर ठुला बडा वा अधिकारी वर्गको सहयोगले पूरा गर्न सकिनेछ। दिउँसो 4:24 राज्य स्थानमा चन्द्रगोचर रहने हुँदा सिनियर्स वा अभिभावकका तुलनामा जुनियर्स वा भाइ बहिनीको सहायता लाभप्रद बन्नेछ। राजनीति वा समाजसेवा तपाईँको कार्यक्षेत्र हो भने आज हरेक काममा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। हिसाब किताब नै तपाईँको काम हो भने सजगता अपनाउनुपर्छ। सेवाग्राहीसँग नम्र बोलीको प्रयोग गर्नुहोला। देश परदेशमा बसोबास गर्नका लागि सहकर्मी, साथी, अनुयायी वा भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलो काम बनाउन सकिने समय छ। हाकिम वा वरिष्ठ व्यक्तित्वको सहानुभूति समेत प्राप्त हुनेछ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्नुपर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशिको कुरा गर्दा सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन हो। राजनीति कार्यक्षेत्र हो भने प्रतिष्ठा कायम हुने र प्रभुत्व जमाउन सकिने समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिममा आम्दानी नभए पनि घाटा नै बेहोर्ने परिस्थिति देखिँदैन। श्रममूलक काम, कृषि क्षेत्र वा मिल मेसिनरी कार्यक्षेत्र छ भने केही हदमा फाइदा नै बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य रहनेछ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। घराइसी काममा सन्तति वा भाइ बहिनीका तर्फबाट सहयोग प्राप्त हुनेछ। 10औं र 11औं भावमा चन्द्रगोचर रहनेछ, अतः कर्मसिद्धिको समय आएको छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको सहानुभूति र आशीर्वाद प्राप्त गरेमा हरेक काममा सफलता पाउन सक्नुहुन्छ। इच्छा गर्नुपर्छ। शुभचिन्तकहरूको साथ जुट्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त बढ्दै गरेको पारिवारिक खर्चले थप मेहनत गर्दा हौसला प्रदान गर्नेछ। कुनै ठोस काम अघि बढाउनु छ भने मातापिता वा सिनियर साथीहरूको सहमतिमा गर्नु जायज हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्रयत्न गर्दा कार्यक्षेत्रमा उन्नति प्रगति हुने वा विशेष जिम्मेवारी पाउन सकिन्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कला, कविता र साहित्यमा रुचि बढ्नेछ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। धनार्जन गर्न कुनै काम थालनी गर्ने दिन हो। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्दै तथा वृद्ध समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउनु हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नहुनुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि भविष्य बनाउने समय भएकाले अल्छी गर्ने होइन, केही न केही गरेर देखाउने समय हो। परोपकारी र सामाजिक गतिविधिमा खट्नुपर्नेछ। सेवा भाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र, स्मारक वा मठ मन्दिरको सेवा र सरसफाइ गरेमा भाग्य बढ्ने दिन हो। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। सानो प्रयासले रोकेको काम समेत बन्नेछ। दर्शन र अध्यात्मतर्फ
मनको आकर्षण रहनेछ। घर परिवारको माहौल सुमधुर रहनेछ। साथै इष्टमित्र र साथीभाइले समेत सकेको मद्दत गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि अनुकूल समय देखिन्छ। 9 र 10औं भावमा रहेको चन्द्रमाको प्रभावले आजको कामले भविष्य सुध्रनुका साथै ठोस आम्दानी समेत हासिल हुनेछ। तपाईले केवल प्रयास गर्ने हो, भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। जुनसुकै काममा शुभचिन्तकहरूको साथ पाउने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा विपरीत परिस्थितिलाई समेत मोड्न सकिने राम्रो दिन छ। हरेक प्रयासमा सफलता मिल्नेछ। भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुनेछ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले आज कसैको चित्त दुखाएर धन वा प्रतिष्ठा प्राप्त गर्ने कोसिस गर्नु हुँदैन, किनभने दुराशा र महत्वाकांक्षा राख्नाले केवल निराशा मात्र बढ्दै गर्दछ। उन्नत भविष्यको चाहना छ भने आफ्नो काम र लक्ष्यप्रति विश्वस्त हुनु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा वैदेशिक प्रयोजनको वा कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त मन भारी र तन उदास हुने समय हो। नकारात्मक र हीन भावको उदय हुन सक्छ। सकेसम्म सहकर्मीहरूबीच तालमेल कायम राख्नु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण रमाइलो नै देखिन्छ। कुनै प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त रहँदा थकानको महसुस हुनेछ। आफ्ना भावना र इच्छाहरूको कदर नभएको देख्दा घरिघरि मन अशान्त रहन सक्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने किताब, प्र्याक्टिकल, ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। दिउँसो 4:24 भाग्यमा पुग्ने चन्द्रमाले आशावादी बनाउनेछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा रहेकाले आम्दानी घट्ने र फजुल खर्च बढ्ने समय हो। सकेसम्म थोरै बोलेको जाति हुन्छ, नत्र मान गर्नुपर्ने मान्छेसँग पनि बाजाबाज पर्ने दिन छ। आफन्त होस् कि मित्र, कसैले पनि तपाईँका भावना बुझ्न सक्दैनन्। अनि मान्यजन वा सच्चा मित्रको सुझाव समेत मन पर्दैन। अन्जानमा भएको सानो त्रुटिले पछिसम्म मन पिरो लिन सक्छ। कता कता भाग्यबलमा कमी भएको आभास हुनेछ। तर जे जस्तो भए पनि दिन ढल्दै जाँदा तपाईँका निराशा र दिगदारीको समाप्ति हुनेछ। त्यसैले हरेक क्रियाकलापमा सावधान, संयम र सचेत भई अघि बढ्नु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। अनि यो तपाईँको जन्म राशि अर्थात् चन्द्रमा अनुसारको राशिमा लागू हुने गर्दछ। राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको पहाडी हिस्सामा आंशिक बदली रही अन्य भूभागमा सामान्यतया मौसम सफा रहनेछ। प्रदेश 1 मा पर्ने पहाडी भूभागका कुनै कुनै स्थानमा गड्याङगुडुङका साथमा हलुका वर्षाको सम्भावना देखिन्छ।
भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त भएको छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान, धन र सम्पत्तिको प्राप्ति होस्, ग्रहहरूको अनिष्ट फलको नाश होस्, शुभ फलमा वृद्धि होस्। यही छ मेरो शुभकामना। नमस्कार।